Hello.
So I don't know where I buy the Punakin is. I don't know. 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 I'm just as a possible like that, huh? Gone. So we go a little bit for she can even. यो गाउँ घरमा चाहिँ सुगुती यसरी सुकाइन्छ यसरी सुगुती सुकाएर चाहिँ यहाँ चाहिँ फर्सी पाक्ने वाला छ है अब चाहिँ तपाईहरुले के भन्नुहुन्छ यो फर्सी हामी चाहिँ रानी यो फर्सीको नाम चाहिँ रानी भन्छौ यो रानी फर्सी पकाउन लागिरा छौ हामी आज Meat and chicken, Bugra say Kana Minzo or Kozi Amli, your mother Basama Corte Bunzo, your mother Kam Basama Teaching Ali Bugra Kana Minzo, Bugra Kano Bosa, Mitrogomatri. Now we are Timmy Rubudil Pogon Lassa. Can you go on Wala? मेरो उडी चाहिँ अलि रिसाउन भएको छ कि अलि हाँस्दै आशा छैन अलि हाँस्दै पो हुन्छ त हाँस्दैमा के खेर जान्छ जति रिस उठ्यो पनि बाहिर हाँस्दै म तपाईँको रिसाएर के गर्ने यो चाहिँ गाउँघरको उसिनिने बाडो उसिनाउने बाडो यो चाहिँ पर्सि उसिनि पुर्खा जिजुबाजीदेखि नै यो भाडाहरू चाहिँ यो चाहिँ जुथो मान्दैन कि यो सहर बजारमा चाहिँ दिनकै पकाउने अनि त्यसलाई भाडा मोसो लाएर चाहिँ अथवा त्यो मसी लाएर चाहिँ त्यो भाडा मिसिरा हुन्छ बाहिर भित्र थोरै तल्काइरा हुन्छ तर हाम्रो चाहिँ यो हिमालतिर पहाडतिर चाहिँ गाउँघरमा चाहिँ हाम्रो यो कतै कतै चाहिँ भाडा सफा गर्छन् होला तर यो हाम्रो यता यो हाम्रो ठाउँतिर चाहिँ यो भाडो चाहिँ नमाजेर वर्षौँ वर्ष त्यही भाडामा पकाउने खाने अनि त्यो झुठो मानिन्न कि त्यो चाहिँ हाम्रो सुकुती यति धेरै छ हाम्रो
Tunggu dulu, usah pun.